2082 सालको चुनाव अघिको नेपाल। दशकौंदेखि सत्तामा रहेका पुराना पार्टीहरू कांग्रेस, एमाले, माओवादी जनताको नजरमा लगभग टुटिसकेका छन्। हरेक नियुक्तिमा नातावाद र कृपावादको बोलबाला छ। लाखौं युवा आफ्नो सपना पोको पारेर विदेशिन बाध्य छन्। पुराना नेताहरूलाई यी मुद्दाहरूको मतलब नै छैन। उनीहरू त केवल सत्ताको फोहोरी खेलमा व्यस्त छन्। कहिले गठबन्धन बनाउने, कहिले भत्काउने। जनताको रिस एउटा यस्तो ज्वालामुखी बनेको छ जसलाई फुट्न एउटा सानो झिल्को मात्रै काफी छ। मानौ केपी ओली नेतृत्वको सरकारले युवाहरूको आवाज दबाउन यो निर्णय लियो। जुन सामाजिक सञ्जाललाई बन्द गर्न खोजियो त्यही विद्रोहको सबैभन्दा ठूलो हतियार बन्यो। सुरुमा फेसबुक र ट्विटरमा केही सांकेतिक विरोध मात्रै भए, तर जब सरकारले सुनेको नसुनै गर्यो त्यो सानो आगो सडकमा दन्कियो। यो कुनै पार्टीले बोलाएको जुलुस थिएन, यो थियो जेनजी आन्दोलन। कुनै नेता बिना आफै सङ्गठित भएको आक्रोशित युवाहरूको विद्रोह। भाषण होइन, अवसर दे, भ्रष्टाचार बन्द गर जस्ता नाराले काठमाडौँका सडकहरू थर्किए। आफ्नो कुर्सी हल्लिएको देखेर सत्ताले दमनको बाटो रोज्यो। 2082 भदौ सडकमा शान्तिपूर्ण प्रदर्शन गरिरहेका युवाहरूमाथि निर्मम दमन भयो। त्यो काल्पनिक दमनमा 77 जना भन्दा बढी युवाहरूको ज्यान गयो। सडक रगतले भिज्यो र यसले पुरै देशलाई स्तब्ध बनायो। युवाहरूको मृत्युले जनताको रिसलाई बाँध तोडेको बाढीमा बदलियो। तत्कालीन प्रधानमन्त्री केपी ओलीले राजीनामा दिन बाध्य भए। देश एक गम्भीर राजनीतिक सङ्कटमा फस्यो। यही सङ्कटको बीचबाट देशलाई निकास दिन पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा एउटा अन्तरिम सरकार गठन भयो र त्यो सरकारको महत्त्वपूर्ण निर्णय थियो 2082 साल फागुन 21 गते नयाँ निर्वाचनको घोषणा। चुनावको घोषणासँगै देशको राजनीतिमा एउटा नयाँ तरङ्ग आयो। एकातिर आफ्नो अस्तित्व जोगाउन सङ्घर्ष गरिरहेका पुराना पार्टी, अर्कातिर दुई यस्ता शक्ति थिए जसमाथि जनताको आशा टेकेको थियो। पत्रकारिताबाट राजनीतिमा आएर रासोपा पार्टी बनाएका रवि लामिछाने र काठमाडौँको मेयरका रूपमा आफ्नो कामले मन जितेका बालेन्द्र शाह। रवि र बालेन बीच 7 बुँदे सहमति भयो। राष्ट्रिय स्वतन्त्र पार्टी चुनाव चिन्ह घण्टी नै रहने, रवि पार्टी अध्यक्ष रहने र चुनावपछि बालेन संसदीय दलको नेता र प्रधानमन्त्रीको उम्मेद्वार बन्ने। यसले देशैभरिका युवा र परिवर्तनका पक्षधरहरूलाई एउटै झन्डामुनि ल्यायो। ग्रान्ड युनिटी पछि 2082 को चुनाव एउटा सामान्य चुनाव रहेन। यो पुरानो र नयाँ नेपाल बीचको जनमत सङ्ग्रह जस्तो बन्यो। बालेन र रविले मिलेर देश दौडाहा सुरु गरे। उनीहरूको भाषणमा आक्रोश मात्र थिएन, देश बनाउने एउटा स्पष्ट सपना थियो। उनीहरूले भ्रष्टाचारलाई जरैदेखि उखाल्ने, विदेशिएका युवालाई फर्काउने र योग्यताको आधारमा देश चलाउने बाचा पनि गरे। फागुन 21 गतेको चुनावमा करिब 60% भोट खस्यो, जसमा जेन्जी अर्थात् युवा मतदाताको सहभागिता कल्पना गरे भन्दा धेरै थियो। जब मतपेटिका खुल्यो, सुरुवाती नतिजाहरूले नै राजनीतिक पण्डितहरूलाई गलत साबित गरिदियो। झापा 5 मा बालेन शाहले 68,348 मत ल्याएर ऐतिहासिक जित हासिल गरे, जबकि केपी ओलीले मात्र 18,734 मत पाए। लगभग 50,000 मतको यो विशाल अन्तर ओलीको राजनीतिक करियरको अन्त्यको घोषणा जस्तै थियो। तर यो आदि झापामा मात्र सीमित रहेन, यो त निलो सुनामी थियो जसले देशभरिका पुराना दलहरूको किला ध्वस्त पारिदियो। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फका 165 सिट मध्ये 125 सिटमा जित हासिल गर्यो। काठमाडौँ उपत्यकाका सबै 10 सिट उसले क्लिन स्विप गर्यो। समानुपातिकतर्फ भने 275 सदस्यीय संसदमा बहुमत हासिल गर्यो। चितवनमा सोभिता गौतम र रवि लामिछानेदेखि मोरङमा रुबिना आचार्यसम्म रासोपाको युवा उम्मेद्वारहरूले देशभर जितको झण्डा गाडे।